निर्देशन दिन चाहन्छु। राष्ट्रिय खेल परिषदको ऐन र कानुन छ, ऐन र कानुन अनुसार हरेक संघ संस्थाले चल्नु पर्छ। होइन भने तपाईहरुलाई आउनेमा धेरै समस्या पर्न सक्छ। त्यसकारणले तपाईहरुले म आग्रह गर्न चाहन्छु, तिता मिठा कुराहरु समयमै गरेको मलाई मन पर्दैन। तपाईहरु यी कुराहरु व्यवस्थित तरिकाबाट संघ होस्, राष्ट्रिय खेलकुद परिषद होस् र खेलाडीहरु होस् र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरुलाई, त्यसपछि संघलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने, अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ, विदेश जानेमा लड्को लाग्ने कामहरू हामी कम गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर्यो, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला एन कानुन, अहिलेसम्म एन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर, एकताबद्ध रहेर खेलकुद अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।